टेलिभिजन मानो रोपेर मुरी उब्जाउने महिनाको मध्य अर्थात् असार 15 गतेका दिन आज नेपालभर धान दिवस मनाइएको छ। नेपालले 2062 सालदेखि असार 15 धान दिवसका रूपमा मनाउँदै आएको छ। कृषि विभाग अन्तर्गत गठित 16 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मूल आयोजक समितिले बर्दियामा धान दिवसको विशेष कार्यक्रम समेत आयोजना गरेको छ। यस वर्ष धान दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकीकरण, चामल आयातमा न्यूनीकरण तय गरिएको छ। कृषि विभागका अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तराईमा करिब 70% पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा धान बाली लगाइन्छ। आजको दिन किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने गर्दछन्। यस बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15 नेपाली समाजमा दही चिउरा खाने पर्वको रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउने गर्दछन्। पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रोपाईमा खेत साएको फोटो सामाजिक सञ्जालमा राखेका छन्। राष्ट्रिय धान दिवसको अवसरमा आयोजित रोपाईमा बाबुरामले हली बनेर खेत साएका हुन्। रोपाईमा सहभागी भएको फोटो राख्दै बाबुरामले लेखेका छन्, हो तारे हो माले हो गोर्खामा राष्ट्रिय धान दिवस। राष्ट्रिय धान दिवसका अवसरमा आज देशभर रोपाई विशेष कार्यक्रम भइरहेका छन्। सरकारले असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने गरेको छ।